आज हामी एक्सरसाइज 4 को सी गर्छौं र यसमा यो च्याप्टरमा एक दुईटा हाम्रो सिंगुलर मैट्रिक्स र नन सिंगुलर मैट्रिक्स को बारेमा बुझ्नु पर्यो र यसपछि इन्भर्स मैट्रिक्स र एडजॉइन्टहरु त्यो चारवटा मात्रै बुझ्छ भने हाम्रो यो च्याप्टर कम्प्लिट हुन्छ है। र हामी हेर्छौं यो हाम्रो सिंगुलर मैट्रिक्स भन्ने के हो त्यो पहिला बुझ्छौं। सिंगुलर मैट्रिक्स है सिंगुलर मैट्रिक्स कस्तोलाई भन्ने र नन सिंगुलर एउटा अर्को आउँछ नन सिंगुलर मैट्रिक्स र नन सिंगुलर मैट्रिक्स कस्तो हुन्छ त्यो हामी बुझ्छौं यसमा। र सिंगुलर मैट्रिक्स कस्तोलाई भन्ने कि अ स्क्वायर मैट्रिक्स whose determinant that is determinant of A is equal to 0 है। यदि 0 आयो भने then it is called singular matrix। अब यसरी पनि हामी डिफाइन गर्न सक्छौं अ स्क्वायर मैट्रिक्स इज सेड टु बी सिंगुलर मैट्रिक्स इफ its determinant is equal to 0 हैन। फर एक्जाम्पल मानौ कि हामीले यहाँ एउटा स्क्वायर मैट्रिक्स इज इक्वल टु हाम्रो 2 4 6 3 यस्तो 2/2 को हाम्रो स्क्वायर मैट्रिक्स छ एउटा स्क्वायर मैट्रिक्स छ। यदि म यसको डिटरमिनेन्ट निकाल्छु भने यसको डिटरमिनेन्ट के हुन जान्छ 4 3 6 यसरी गर्दाखेरि 12 - 12 that is 0 which means the determinant is equal to 0 therefore matrix A is a singular matrix है। त्यसरी non singular matrix a square matrix is said to be non-singular matrix if its determinant is not equal to 0। यदि हामी कुनै पनि एउटा स्क्वायर मैट्रिक्स छ र त्यसको डिटरमिनेन्ट निकाल्छौं र डिटरमिनेन्ट यदि 0 सँग इक्वल छैन भने त्यसलाई त्यो मैट्रिक्सलाई हामी के भन्छौं त नन सिंगुलर मैट्रिक्स भन्छौं। जस्तै फर एक्जाम्पल हामी के भन्न लेख्न सक्छौं एक्जाम्पल A इक्वल टु हाम्रो एउटा मैट्रिक्स 1 2 3 4 यस्तो हाम्रो मैट्रिक्स दिएको छ भने म यसको डिटरमिनेन्ट निकाल्छु भने 4 - 3 to the 6 है ना that is -2 which is not equal to 0 therefore matrix A is called non singular matrix है। त्यसरी हामी बुझ्छौं adjoint and inverse of a matrix है। एडजॉइंट र इन्भर्स अफ अ मैट्रिक्स हामी कसरी निकाल्छौं एडजॉइंट कसरी निकाल्छौं र इन्भर्स हामी कसरी निकाल्छौं हैन त्यो हामी अहिले हेर्छौं। हेर यो एडजॉइंट हामी कसरी निकाल्छौं 2/2 को फर्ममा हुँदाखेरि हामी एडजॉइंट कसरी निकाल्ने 3/3 को फर्ममा हुँदाखेरि मैट्रिक्स हाम्रो 3/3 को छ भने त्यसको एडजॉइंट हामी कसरी निकाल्छौं त्यसको लागि हामी एक दुईटा एक्जाम्पल थ्रु हामी गर्छौं हैन र बुझ्छौं के गरी निकाल्ने भनेर है। एडजॉइन्ट हामी कसरी निकाल्छौं हेर इन केस अफ नन सिंगुलर मैट्रिक्स यो हाम्रो यदि नन सिंगुलर मैट्रिक्स छ र त्यो मैट्रिक्स है ए जुन छ त्यो 2/2 को हुँदाखेरि है मैट्रिक्स A is equal to हाम्रो A B C D यस्तो फर्ममा छ हैन।
त्यसपछि यस्तो फर्ममा छ भने हामी यसको कसरी एडजोइन्ट निकाल्न सक्छौं है। यो कतिको छ, यो अर्डर अफ 2/2 को हैन। त्यो ए जुन छ हाम्रो एउटा मैट्रिक्स, त्यो अर्डर कतिको छ, 2/2 को अर्डर छ यसमा है, 2/2 अर्डर छ यसको। र यसको हामी एडजोइन्ट कसरी निकाल्छौं है, त्यसको लागि हामी के लेख्छौं यहाँ, देन एडजोइन्ट अफ एडजोइन्ट अफ मैट्रिक्स ए है। ए मैट्रिक्सको हामी एडजोइन्ट कसरी निकाल्छौं त्यो भन्दाखेरि हेर, जुन हाम्रो यो ए र यो डी छ है, ए र डी, यसको जुन प्लेस छ रिप्लेसन छ है, भनेको ए को ठाउँमा डी हुन्छ र डी को ठाउँमा ए चेन्ज हुन्छ। जसरी यहाँ डी लेख्ने र यहाँ ए लेख्ने चेन्ज भयो। र यो जुन छ बी र सी, त्यसको साइन मात्रै चेन्ज हुन्छ। त्यो हामी यसरी गर्यो भने त्यो के हुन्छ त, त्यसको यो मैट्रिक्सको एडजोइन्ट निस्किन्छ। र एडजोइन्ट मैट्रिक्स अफ एडजोइन्ट अफ मैट्रिक्स त्यो हाम्रो मैट्रिक्सको निकाल्न सक्छ। कसरी निकाल्न सक्छ त, यसको एडजोइन्ट लेट ए इज इक्वल टु हाम्रो 2 1 4 -1, यसरी सोलुसन लेख्दाखेरि सोलुसनमा के हुन्छ, लेट ए इज इक्वल टु 2 1 4 -1, यो हाम्रो कुनै एउटा ए मैट्रिक्स ए छ। र एडजोइन्ट अब यसको निकाल्यो भने एडजोइन्ट अफ मैट्रिक्स ए इज इक्वल टु के गर्ने त, यो दुईटाको ठाउँ रिप्लेस गर्ने हैन। यो दुईटा आइक आपसमा रिप्लेस गर्छौं हामी, -1 र यसको हामी साइन चेन्ज गर्छौं र यो त हामी यसको ठाउँमा 2 लेख्छौं। यो नै हाम्रो एडजोइन्ट हुने भयो। सकिन्छ यसरी गर्नलाई त, यसको एडजोइन्ट निकाल्न सकिहाल्छौं। एडजोइन्ट अफ मैट्रिक्स 1, यो हाम्रो 3/3 को मैट्रिक्स छ र 3/3 को मैट्रिक्स को फेरि हामी एडजोइन्ट कसरी निकाल्छौं फेरि एउटा हेरौँ त। हाम्रो सबैको पहिला कोफ्याक्टर निकाल्छ है, कोफ्याक्टर निकाल्छौं। कोफ्याक्टर अफ फेरि एकचोटि राम्ररी हेरेर है, कोफ्याक्टर अफ A11 दैट इज A11 यसरी भन्न सकिन्छ हैन। यो हेर त यहाँ, यो प्लस यो माइनस यो प्लस है, फेरि यो माइनस यो प्लस यो माइनस यो प्लस यो माइनस यो प्लस है, साइन त सबैलाई थाहा भयो। र यो 1 प्लसमा छ, प्लस लेखे साइन प्लस साइन लेख्न लेखे केही फरक पर्दैन है। अब यहाँ यो यसको रो र डिलिट हामी कलम र रो डिलिट गर्छौं र बाँकी रह्यो हाम्रो 3 - 2 3 - 2 0 1। यसको डिटरमिनेन्ट निकाल्नु 3 × 1 3 -0 भनेको 3 हुन गयो। त्यस्तै कोफ्याक्टर अफ A12 है, A12 को हामी कोफ्याक्टर निकाल्छौं भने हेर 1 2 को हाम्रो साइन छ माइनसमा र यसको यो र यो डिलिट गर्छौं, -1 यो र यो डिलिट गर्दाखेरि -1 0 र 0 1 बाँकी रह्यो, 0 1 बाँकी रह्यो। र हामी -1 × 1 -1 र माइनस यो 0 भयो, यो माइनस र यो -1 भनेको +1 भयो। हामी यहाँ लेख्दै छौं हेर, यहाँ 3 लेखे, यहाँ हामी 1 ल्याए है। त्यस्तै कोफ्याक्टर अफ A13 को हामी निकाल्छौं। A13 हाम्रो निस्किन्छ हेर त यहाँ, यसको साइन 13 को साइन के छ, पोजिटिभ छ, पोजिटिभ हामी लेख्छौं। र यहाँ यसको हेर त यो र यो डिलिट गर्दाखेरि -1 3 र 0 -2 यति बाँकी रह्यो। -1 × -1 2 हुन गयो र यो 0 × 3 0 भनेको 2 हुन गयो, 2 यहाँ लेखिहालौं है। त्यस्तै हामी अब फेरि कोफ्याक्टर अफ A21 निकाल्छौं हामी। कोफ्याक्टर अफ A21 दैट इज A21 इज इक्वल टु हाम्रो कति हुन जान्छ हेर, यहाँ हेर
2 1 को साइन के हुन्छ हाम्रो माइनस हुन्छ माइनस साइन लेख्छौँ हामी माइनस यो र यो डिलिट हुँदाखेरि 2 minus 2 2 minus 2 र minus 2 1 आउँछ यसरी 2 1 जा 2 र 2 2 जा minus 4 that is minus 2 र यो माइनसले गर्दाखेरि यो हाम्रो के हुन गयो त माइनस इन्टु माइनस यो हाम्रो प्लस हुन गयो है एकैचोटी म प्लस लेखिरहेको छु प्लस 2 भयो यो माइनस यो 2 minus 4 minus 2 र यो माइनसले गर्दाखेरि हाम्रो माइनस चेन्ज हुने भयो प्लसमा यो हाम्रो प्लस 2 भयो है 2 त्यस्तै कोफ्याक्टर अफ a22 को हामी निकाल्छौं a22 यो हेर त यहाँ 22 को हाम्रो के छ त यहाँ पोजिटिभ छ पोजिटिभ हामी लेख्छौं यो र यो चेन्ज गर्दाखेरि 1 minus 2 1 minus 2 0 र यहाँ 1 आयो र त 1 into 1 1 अनि यो 0 भइहाल्छ 1 हुन गयो अनि यहाँ 1 लेखिदियो र अर्को हामी कोफ्याक्टर अफ a23 हामी निकाल्छौं a23 निकाल्दाखेरि 23 को हेर 23 को साइन के छ नेगेटिभ छ हामी नेगेटिभ लेखौं यहाँनिर र यो चेन्ज हुँदाखेरि हाम्रो डिलिट हुँदाखेरि बाकी 1 to 0 माइनस 1 to 0 minus 2 हाम्रो बाँकी रहन्छ र यो 1 into minus 2 र यो 0 हैन अब minus 2 minus 0 है यसरी म लेखिदिरहेको छु यो भनेको हाम्रो कति हुन गयो त यो प्लस 2 हुन गयो हामी प्लस 2 भनेर लेख्छौं त्यस्तै अब हामी कोफ्याक्टर अफ त्यस्तै हामी कोफ्याक्टर अफ a31 निकाल्छौं हामी 31 को हाम्रो के हुन जान्छ यो 31 मा हाम्रो साइन पोजिटिभ छ र यो हामी डिलिट र यो डिलिट गर्दाखेरि 23 minus 20 23 minus 20 बाँकी रह्यो र यो हाम्रो 2 into 0 0 र 3 2 जा -6 र माइनस अगाडिको +6 भइहाल्छ यो हाम्रो +6 भयो +6 लेख्छौं कोफ्याक्टर अफ a32 हामी निकाल्छौं a32 निकाल्दाखेरि हेर 32 को साइन के छ हाम्रो माइनस छ माइनस साइन लेख्छौं यो र यो डिलिट गर्दाखेरि यो र यो डिलिट भयो भने 1 minus 1 1 minus 1 र त्यस्तै माइनस 2 र यो 0 है -2 र यो 0 भयो -2 र यो 0 बाँकी रह्यो यो भनेको हाम्रो 1 into 0 0 भयो माइनस यहाँ माइनस माइनस प्लस भइहाल्यो यो हेर त माइनस इन्टु 1 into 0 भनेको 0 माइनस र यो 1 into 2 माइनस माइनस प्लस 2 हुन गयो यो भनेको हाम्रो माइनस र माइनस प्लस 2 नै हुन गयो हामी 2 लेख्छौं त्यस्तै हामी कोफ्याक्टर अफ a33 को हामी लिन्छौं भने a33 हामी लियो भने हेर a33 को हाम्रो साइन के छ पोजिटिभ छ पोजिटिभ साइन लिन्छौं र यो क्यान्सल गर्दाखेरि हाम्रो बाँकी के रह्यो त यो हाम्रो र यो क्यान्सल गर्दाखेरि बाँकी कति रहन्छ अब 1 2 -1 3 1 2 -1 3 यति बाँकी रह्यो र हामी मल्टिप्लाई गर्दाखेरि 1 into 3 3 अनि माइनस 2 माइनस प्लस हुन जान्छ 2 that is 5 यो हाम्रो 5 यसरी भयो हामी सबैको कोफ्याक्टर निकालेर म यहाँ लेखेको छु है कोफ्याक्टर अफ अ मैट्रिक्स A है अब कुनै एउटा मैट्रिक्सको यहाँ कोफ्याक्टरको मैट्रिक्स बनाएर राखेको छौ र हामी एडजॉइन्ट निकाल्दाखेरि हेर त यहाँ ठाउँ नपुगेको कारणले गर्दाखेरि म यहाँ लेखिरहेको छु है अब यहाँ के लेख्छौं हामी एडजॉइन्ट नाउ एडजॉइन्ट अफ मैट्रिक्स एडजॉइन्ट अफ a matrix is equal to transpose of कसको त यहाँ 3
1 2 2 1 2 6 2 यो 5 यसको हामी ट्रान्सपोज गर्दाखेरि हाम्रो एडजॉइंट मैट्रिक्स त्यो निस्किन्छ यो मैट्रिक्सको एडजॉइंट निस्किन्छ त्यसपछि यसको ट्रान्सपोज गरौँ यहाँ अब हेर यो हाम्रो 3 1 2 2 1 2 6 2 5 यस्तो हाम्रो यो नै हाम्रो एडजॉइंट अफ मैट्रिक्स यसको एडजॉइंट मैट्रिक्स कुन भयो त यो हुने भयो त्यसरी हामी एडजॉइंट इन्भर्स निकाल्न सक्छौं है यो इन्भर्स अफ 2/2 मैट्रिक्स है 2/2 मैट्रिक्स यहाँ त 2/2 मैट्रिक्स को इन्भर्स हामी कसरी निकाल्छौं त्यो हेर्ने हेर सबभन्दा पहिला त हामी यहाँ लेट a = एउटा हाम्रो मैट्रिक्स दिएको छ हाम्रो 7 5 4 2 है त्यसरी एउटा मैट्रिक्स a हाम्रो दिएको छ त्यसपछि हामी यसको डिटरमिनेन्ट पहिला चेक गर्छौं है पहिला डिटरमिनेन्ट निकालेर चेक गर्छौं डिटरमिनेन्ट अफ a = हेर त यसको डिटरमिनेन्ट 7 5 4 2 यसको डिटरमिनेन्ट निकाल्यो भने हाम्रो कति हुन जान्छ 7 2 जा 14 minus 20 यो भनेको कति नगयो -6 यो -6 यो इक्वल 0 सँग छैन एउटा कुरा याद राख्ने -6 आयो यसको डिटरमिनेन्ट मैट्रिक्स अफ a को डिटरमिनेन्ट हाम्रो -6 आयो which is not equal to 0 so a inverse exist है किन एक्जिस्ट भयो यो हाम्रो कुन भयो त यहाँ -6 भनेको सिंगुलर मैट्रिक्स छ कि नन सिंगुलर यो जब हाम्रो डिटरमिनेन्ट नट इक्वल टु 0 आउँछ त्यो बेला त हाम्रो यो नन सिंगुलर मैट्रिक्स हुन जान्छ र नन सिंगुलर मैट्रिक्स हुँदाखेरि मात्रै हामी त्यसको इन्भर्स निकाल्न सक्छौं र त यहाँ यो पनि हाम्रो यो जुन मैट्रिक्स छ यो हाम्रो नन सिंगुलर मैट्रिक्स भयो किनभने यसको डिटरमिनेन्ट निकाल्दाखेरि -6 आएको छ which is not equal to 0 हैन त्यो हाम्रो 0 सँग इक्वल छैन so it is a non singular matrix हैन therefore we can find हैन or we can calculate the inverse of this matrix है त्यही भएर हामी के गर्न सक्छौं a इन्भर्स हामी निकाल्न सक्छौं so के लेख्न सक्छौं so a inverse exist हैन a इन्भर्स हामी निकाल्न सकिहाल्छौं यो एक्जिस्ट गर्छ a इन्भर्स है अब a इन्भर्स निकाल्दाखेरि हेर a इन्भर्स निकाल्दाखेरि हाम्रो के हुन्छ फर्मुला a इन्भर्स निकाल्दाखेरि हाम्रो के फर्मुला हुन्छ 2/2 को फर्ममा हेर्ने यहाँ a इन्भर्स निकाल्दाखेरि हाम्रो 1 by डिटरमिनेन्ट अफ a अनि एडजॉइंट अफ a है एडजॉइंट अफ a डिवाइडेड बाइ डिटरमिनेन्ट अफ a त्यसको एडजॉइंट निकालेर यदि हामी डिटरमिनेन्ट सँग त्यसकै डिटरमिनेन्ट सँग डिवाइड गरिदिन्छौं भने यो हाम्रो इन्भर्स निस्किहाल्छ है इन्भर्स निस्किहाल्छ र इन्भर्स हाम्रो नन सिंगुलर को केसमा एउटा कुरा याद राख है यदि हाम्रो कुनै दुईटा पहिला बुझौं यहाँ निर अलिकति म बुझाउँछु है पहिला सुन्ने यदि हाम्रो दुईटा कुनै नन सिंगुलर मैट्रिक्स a let a n b b any two non singular मैट्रिक्स है यो नन सिंगुलर मैट्रिक्स छ भने यदि म नन सिंगुलर मैट्रिक्स छ भने त्यसको डिटरमिनेन्ट के भन्छ हामी इन्भर्स निकाल्न त सकिहाल्छौं हैन र इन्भर्स निकाल्दाखेरि हाम्रो के हुन्छ ab = अब त्यो बेला हाम्रो a n b हामी यो दुईटा हाम्रो कुनै नन सिंगुलर मैट्रिक्स छ भने के लेख्न सक्छौं a n then a n b will be inverse to each other if a into b is equal to b into a is equal to I है I भनेको आइडेन्टिटी मैट्रिक्स
यो आइडेन्टिटी मैट्रिक्स जुन छ ए अथवा बी जुन अर्डरको मैट्रिक्स हुन्छ त्यही हामी लिन्छौँ आइडेन्टिटी मैट्रिक्स त्यही अर्डरको लिन्छ है भनेको यदि ए इन्टु बी अथवा बी इन्टु ए इक्वल टु आइडेन्टिटी मैट्रिक्स हुन गयो भने हामी के भन्छौँ ए र बी एक आपसमा के छ त एक आपसमा इन्भर्स छ भनेर इन्भर्स टु इच अदर हामी भन्छौँ है बुझेको छ यति हामी बुझ्ने यो नोट बुझेर बुझिहाल्यो यो नोट भनेर हामी बुझिहाल्यो यो हामीलाई थाहा हुनु पर्यो कुनै कुनै बेला भनिदिन्छ इन्भर्स टु इच अदर छ भनेर प्रुभ गर्नलाई भनिदिन्छ भने हामी के गर्छौँ ए इन्टु बी गर्छौँ बी इन्टु ए गर्छौँ यदि त्यो आईसँग इक्वल भइसक्यो भने हामी भन्छौँ ए एन्ड बी आर इन्भर्स टु इच अदर भनेको ए जुन छ बी को इन्भर्स छ अथवा बी जुन छ ए को इन्भर्स छ भनेर हामी भन्छौँ है अब एडजोइन्ट अफ ए भन्छ हैन ल अब हामी यो कसरी निकाल्न सक्छौं यहाँनिर एडजोइन्ट अफ ए र यो 2/2 को केसमा त हामी बुझिसकेका छौं एडजोइन्ट अफ ए कसरी निकाल्छौं भनेर हैन एडजोइन्ट अफ कसरी निकाल्छौं भनेर हामी बुझेको छौं यहाँ इज इक्वल टु एडजोइन्ट अफ ए र एडजोइन्ट अफ ए यसको एडजोइन्ट निकाल्दाखेरि हामी ए र डी को भएको ठाउँमा हामी यसको पोजिसन चेन्ज गर्छौं र यो दुईटाको साइन चेन्ज गर्छौं भनेको यो 1 यो डिटरमिनेन्ट अफ ए कति आएको थियो हाम्रो -6 आएको थियो हैन र हामी के गर्छौं यसको यो जुन मैट्रिक्स छ त्यसको एडजोइन्ट निकाल्दाखेरि यो दुईटाको साइन के भन्छ रिप्लेस गर्ने एक आपसमा भनेको यहाँ 7 छ भने 2 लेख्छौं यहाँ 5 छ यसको साइन मात्र चेन्ज गर्छौं यहाँ 4 छ यसको साइन मात्र चेन्ज गर्छौं र यो 2 को ठाउँमा हामी 7 हाल्दिन्छौं र हाम्रो यो यतिकै लेखिदिँदा पनि हुन्छ यसको इन्भर्स भनेको यो भयो अथवा हामी यसमा मल्टिप्लाई गरेर अथवा डिभाइड गरेर यो 1/6 ले मल्टिप्लाई गरिदिन्छौं तै पनि हुन्छ अथवा यतिकै छोड्दिँदाखेरि देयरफोर ए इन्भर्स इज इक्वल टु हाम्रो एकचोटी मल्टिप्लाई नै गर्दिनु भने के टेन्सन है यो हाम्रो -1/3 हुन जान्छ यसमा माइनस माइनस प्लस भइहाल्छ 5/6 यस्तै यो 2/3 हुन जान्छ र यसमा डिभाइड गर्यो भने -7/6 हुने यो नै हाम्रो ए इन्भर्स हुने भयो है हामी 3/3 मैट्रिक्स को यदि म त्यसको इन्भर्स निकाल्छु भने कसरी निकाल्न सक्छु है त्यो हेरौं यदि 3/3 को मैट्रिक्स छ भने त्यसको इन्भर्स हामी कसरी निकाल्छौं त्यो म यहाँ सोल्भ गरेर देखाइदिरहेको छु यहाँ हाम्रो क्वेशन छ फाइन्ड द इन्भर्स अफ दिस मैट्रिक्स लेट सोलुसन कसरी गर्छौं लेट मैट्रिक्स A is equal to हाम्रो 1 2 2 3 1 1 2 1 3 यस्तो छ भन्ने हामी भन्छौं र यसको के गर्छौं पहिला हामी इन्भर्स निकाल्ने बेलामा हामी पहिला सुरुमा स्टेप के छ हाम्रो के सोच्छौं कि पहिला यसको डिटरमिनेन्ट निकालेर चेक गर्छौं त्यो डिटरमिनेन्ट निकाल्छौं र हेर्छौं त्यो 0 सँग इक्वल छ कि छैन यदि 0 सँग इक्वल भइदियो भने त्यसको त इन्भर्स नै एक्जिस्ट हुँदैन यदि 0 सँग इक्वल छैन भने मात्रै हामी त्यसको इन्भर्स निकाल्छौं त्यही भएर यसको डिटरमिनेन्ट पहिला चेक गरिहालौं डिटरमिनेन्ट अफ ए गर्दाखेरि हेर एकचोटी म यहाँ डाइरेक्ट लेख्छु यहाँ डिटरमिनेन्ट अफ ए गर्दाखेरि यहाँ 1 है डिटरमिनेन्ट म निकालिरहेको छु एक्सपान्डिङ एलोङ r1 गरेर यहाँ प्लस माइनस प्लस है आउँछ हाम्रो अब हेर यो 1 यो र यो डिलिट गर्दाखेरि हाम्रो 1 1 1 3 यसरी भयो र यो हाम्रो कति हुन्छ 1 अथवा एकचोटी म लेख्छु है यो भनेको हाम्रो प्लस र माइनस यहाँ माइनस साइन छ हाम्रो यति र यहाँ प्लस साइन भयो यसको माइनस साइन छ त्यही भएर -2 लेख्छौं -2 र यो क्यान्सल गर्ने 3 1 3 1 2 3 हाम्रो यति बाँकी रह्यो यसको साइन पोजिटिभ छ त्यही भएर पोजिटिभ 2 लेख्छौं र हाम्रो यो साइन र यो कलम र यो रो क्यान्सल भएर 3 1 2 1 हो 3 1 2 1 भयो यो 1 into 3 3 minus 1
minus 2 into 3 3 the 9 minus 2 फेरि plus 2 into 3 1 the 3 minus 2 यो 3 minus 1 2 minus 9 minus 2 भनेको 7 7 to the 14 14 अनि 3 minus 2 1 1 into 2 1 into 2 भनेको 2 प्लस 1 छ यो 2 यो हाम्रो minus 10 हुन गयो which is not equal to 0 हैन therefore so A inverse exists यसरी लेख्छौं A inverse हामी निकाल्न सक्छौं किनभने यसको डिटरमिनेन्ट -10 आएको छ which is not equal to 0 हैन जुन हाम्रो 0 सँग इक्वल छैन therefore the matrix A is a non singular matrix so we can calculate its inverse है त्यही भएर हामी यसको इन्भर्स निकाल्न सक्छौं र अब इन्भर्स कसरी निकाल्छ यसको डिटरमिनेन्ट हामी निकालिसक्यौं -10 आयो ल अब हामी यसको एडजोइन्ट पनि निकालौं किनभने हाम्रो इन्भर्स निकाल्दाखेरि त्यसको फर्मुला के हुन्छ एडजोइन्ट अफ A डिवाइडेड बाइ डिटरमिनेन्ट्स अफ A यसको डिटरमिनेन्ट हाम्रो -10 आएको थियो याद राख्नु अब हेर यो सबैको हामी एडजोइन्ट निकाल्दाखेरि भर्खर हामी सिके यदि 3/3 को मैट्रिक्स छ र सबैको हामी कोफैक्टर निकाल्नु पर्यो पहिला हैन एडजोइन्ट निकाल्नको लागि पहिला हामीले कोफैक्टर निकाल्नु पर्छ र सबैको हाम्रो 9 वटा कोफैक्टर निकाल्छौं र त्यसलाई ट्रान्सपोज गर्छौं भने हाम्रो त्यो एडजोइन्ट निस्किन्छ है ल कोफैक्टर of A11 11 को कोफैक्टर निकाल्छौं भने हाम्रो के हुन जान्छ यहाँनिर प्लस माइनस प्लस याद राख्ने माइनस प्लस यो याद राख्ने साइनहरु है यो प्लस छ यो प्लस लेख्ने है प्लस अनि यो र यो जुन त 1 1 1 3 यो हाम्रो 1 into 3 3 र माइनस 1 into 1 1 यो हाम्रो 2 हुन गयो हामी यहाँ लेखिरहेको छु म है यहाँ 2 निकालेर राखे कोफैक्टर अफ A12 निकाल्दाखेरि यो 1 2 मा हाम्रो साइन के छ नेगेटिभ लेख्छ यो र यो क्यान्सल हुँदाखेरि 3 2 3 2 र 2 1 3 भयो भनेपछि माइनस यो 3 3 जा 9 अनि माइनस 1 into 2 2 यो भनेको हाम्रो 9 - 2 7 र यो -7 हुन गयो -7 हामी यहाँ लेख्छौं त्यस्तै कोफैक्टर अफ A13 निकाल्दाखेरि 13 को साइन के छ पोजिटिभ हामी लेख्छौं र यो क्यान्सल गर्दाखेरि 3 1 2 1 3 1 2 1 बाँकी रह्यो र यो 3 1 जा 3 -2 यो हाम्रो 1 हुन गयो हामी यहाँ 1 लेख्छौं है त्यस्तै म यहाँनिर अब कोफैक्टर अफ A21 निकाल्छौं भने 21 को साइन हाम्रो के छ यहाँ -1 छ माइनस लेख्छौं र यो डिलिट गर्दाखेरि यो र यो डिलिट गर 2 2 2 2 1 3 हाम्रो भयो है यो भनेको -2 3 जा 6 अनि -2 यो हाम्रो 6 - 2 4 र यो माइनस छ -4 हुन भयो -4 लेखे त्यस्तै कोफैक्टर अफ A22 हामी निकाल्छौं भने 2 2 को हाम्रो के छ यहाँ पोजिटिभ यो र यो डिलिट गर्दा 1 2 2 3 1 2 2 3 भयो हाम्रो र 2 3 जा 3 अनि 2 2 जा 4 भनेको -1 भयो हामी यहाँ -1 लेखिहालौं त्यसपछि कोफैक्टर अफ A23 है A23 गर्छौं भने 23 को हेर त यहाँ 23 को साइन के छ नेगेटिभ हुन्छ नेगेटिभ लेखे र यो डिलिट गर्दाखेरि 1 2 2 1 भयो हाम्रो बाँकी 1 2 2 1 हामी लेख्छौं -1 into 1 1 अनि -2 2 जा 4 यो हाम्रो -3 र 3 यो माइनसले गर्दाखेरि पोजिटिभ हुने हो 3 हामी 3 लेख्छौं त्यस्तै अब हामी फेरि निकाल्छौं 3 1 को लागि कोफैक्टर
कोफ्याक्टर अफ A31 31 को निकाल्दाखेरि हेर त यसको साइन पोजिटिभ छ पोजिटिभ हामी लेख्छौँ यो र यो डिलिट गर्दाखेरि 2 2 2 2 1 1 भयो बाँकी र यो 2 1 जा 2 माइनस 2 1 जा 2 यो 0 हुने भयो यहाँ हामी 0 लेख्छौँ र त्यस्तै कोफ्याक्टर अफ A32 निकाल्दाखेरि 32 को साइन माइनस छ माइनस हामी लेख्छौँ माइनस यहाँनिर यो र यो क्यान्सल हुँदाखेरि 1 3 2 1 1 3 2 1 बाँकी रह्यो र यो हाम्रो माइनस 1 into 1 1 अनि माइनस 3 2 जा 6 यो भनेको माइनस 5 into माइनस भनेको यो 5 हुने भयो पोजिटिभ 5 है त्यस्तै कोफ्याक्टर अफ A33 को साइन के छ पोजिटिभ छ अनि पोजिटिभ साइन लिन्छौँ र यो क्यान्सल हुँदाखेरि 1 2 3 1 1 2 3 1 रह्यो यो हामी सोल्भ गर्दाखेरि 1 into 1 माइनस 3 2 जा 6 यो हाम्रो माइनस 5 हुने भयो हामी माइनस 5 यहाँ लेख्यौँ बुझेको छ यति त है हामी सबैको कोफ्याक्टर निकालिहाले अब कोफ्याक्टर निकालिसकेपछि हामी त्यसलाई ट्रान्सपोज गरिदिन्छौँ भने हाम्रो एडजोइन्ट निस्किन्छ र एडजोइन्ट अफ ए निकाल्दाखेरि ट्रान्सपोज अफ कोफ्याक्टर मैट्रिक्स ए कोफ्याक्टर मैट्रिक्स ए यही छ हाम्रो यो मैट्रिक्सको कोफ्याक्टर मैट्रिक्स बनाउँदाखेरि यति आएको थियो हाम्रो त्यही हामी यहाँ लेख्छौँ यसको ट्रान्सपोज गरिदिँदाखेरि हाम्रो के हुन जान्छ त त्यसको एडजोइन्ट निस्किन्छ हामी त्यही गरिरहेछौँ अहिले यसको ट्रान्सपोज गरेर त यो भनेको ट्रान्सपोज भनेको के त रोलाई कलम बनाउनु कलमलाई रो बनाउनु भनेको फर्स्ट रो छ भने फर्स्ट कलम बनाइदेऊ -7 1 सेकेन्ड रो छ सेकेन्ड कलम बन्छ -1 3 यो थर्ड रो छ थर्ड कलम बनाइदेऊ -1 यो हाम्रो एडजोइन्ट अफ ए निस्किने भयो अब हामी के गर्छौँ therefore adjoint of A is equal to हाम्रो यो हुने भएको छ है नाउ A इन्भर्स निकाल्दाखेरि 1 by determinant of A into adjoint of A है adjoint of A निकाल्छ त यहाँ यसको डिटरमिनेन्ट हामी कति निकालेको थियौं -10 1 by -10 हुन्छ अब यहाँनिर र एडजोइन्ट अफ ए भनेको कति छ हाम्रो यहाँनिर छ हाम्रो 2 -4 0 -7 -1 5 र 1 3 -5 यति हाम्रो यसको एडजोइन्ट छ र यसमा हामी मल्टिप्लाई गरिदिन्छौँ भने यो हाम्रो इन्भर्स निस्किहाल्छ अब यो त यो 2 by -10 -1 by 5 हैन 2 by -10 -1 by 5 4 by -10 यो -4 माइनस क्यान्सल हुन्छ 2 by 5 बाँकी रह्यो र यहाँ 0 मा यसले डिभाइड गर्छ 0 मा कुनै नम्बरले डिभाइड गर्यो भने कति हुन्छ हैन 0 मा यदि हामी कुनै नम्बरले डिभाइड गर्छ भने कति हुन जान्छ 0 हुन्छ कुनै नम्बरमा 0 मा कुनै नम्बरले डिभाइड गर्यो भने त्यो हाम्रो 0 नै हुन्छ जुनसुकै नम्बरले डिभाइड गर्दाखेरि त्यो 0 नै हुन्छ यदि फेरि कुनै नम्बरमा 0 ले डिभाइड गरिदियो भने त्यो इन्फिनिटी हुन जान्छ है याद राख्ने अब माइनस माइनस प्लस भयो अनि 7 by 10 हुन जान्छ 7 by 10 र त्यस्तै यो -1 माइनस माइनस क्यान्सल हुन्छ 1 by 10 हुन्छ त्यस्तै यो 5 by -10 -1 by 2 हैन त्यस्तै 1 by -10 -1 by 10 3 by -10 भनेको -3 by 10 त्यस्तै यो माइनस माइनस प्लस भयो 1 by 2 हुन जान्छ 1 by 2 यो नै हाम्रो therefore A इन्भर्स हामी निकाल्दाखेरि A इन्भर्स हाम्रो यति हुन गयो